तपाईहरुको मान्छे युनिफर्म भएको गरीले एउटा आक्रमण गरेको मान्छेलाई स्कॉटिङ गरेर लिएर गयो कसरी गयो तपाईले के तालिम दिनुभयो तपाईले मेरो प्रश्न त्यहाँनेर हो एउटा 2 लाख रुपैया पर्ने गाडीलाई 12 लाख भन्दा बढी कर वसुल गर्ने दाम नाटककार बिहानै कञ्चनपुरबाट भेरी गुड न्यूज आएको छ निर्मला पन्तको हत्या गर्ने मुख्य नायकी को हो त गृहमन्त्री रवि लामिछानेले के भन्दै हुनुहुन्छ सब जानकारी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भोलि हुँदै हर्क साम्पाङले रवि लामिछानेको फोटो शेयर गर्दै यस्तो लेखेपछि एकाएक भाइरल गृहमन्त्री रवि लामिछानेले सुरु गरे भ्रष्टहरूको सफाया डीएसपीलाई समेत छाडेनन् महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे पक्राउ पर्न सक्ने यस्तो छ कारण पुष्पा नेउपाने प्रकरण आत्महत्या दुरुत्साहन मुद्दामा संग्रौला थुनामा किशोरीमाथि हुने बलात्कार र हिंसामाथि अन्त्य गर्न गृहमन्त्री रवि लामिछानेको यस्तो निर्देशन र निर्मला हत्या प्रकरणको अनुसन्धान गर्न 5 सदस्यीयको छानबिन समिति गठन कहिलेबाट अनुसन्धान हुँदैछ त सब जानकारी आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानका लागि नेपाल प्रहरी नायक महानिरीक्षक डीआईजी पूजा सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक टेक प्रसाद राईले घटनाको अनुसन्धानका लागि डीआईजी सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभयो डीआईजी सिंह अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत हुनुहुन्छ यसअघि उहाँ प्रहरी उपेक्षक हुँदा यस घटनाको अनुसन्धानमा खटिनु भएको थियो गृहमन्त्री रवि लामिछानेको निर्देशन बमोजिम गठित समितिमा सिआइबीकै प्रहरी उपेक्षक कमल थापा प्रहरी निरीक्षक धीरेज रोकाए सहित चिकित्सक सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई यस घटनाको अनुसन्धानका लागि नयाँ प्रक्रियाबाट काम गर्न कार्यादेश दिएको छ यसअघि पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानमा सिआइबी नै खटिएकाले पनि सिआइबी बीमै कार्यरत सिंहको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता राईले जानकारी दिनुभयो गृहमन्त्री लामिछानेले मन्त्रीको पदभार ग्रहण गरेकै दिन पनि निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्न जानकारी गराउँदै गृह सचिव विनोद प्रकाश सिंहलाई घटनाको विषयमा अपडेट गराउन निर्देशन दिनुभएको थियो त्यही आधारमा हिजो प्रहरी प्रधान कार्यालयमा भएको निरीक्षक भ्रमणका क्रममा प्रहरीले गृहमन्त्री लामिछाने समक्ष घटनामा अहिलेसम्म प्रहरीले गरेको अनुसन्धान कार्यबारे ब्रिफिङ गरेको थियो अहिलेसम्म प्रहरीले गरेका प्रयासबारे गृहमन्त्रीलाई अपडेट गराइएको प्रवक्ता राईले जानकारी दिनुभयो यस क्रममा गृहमन्त्री लामिछाने तथ्यका आधारमा अनुसन्धान अघि बढाई निष्कर्षमा पुर्याउन प्रहरीलाई निर्देशन दिनुभएको छ 2075 साल साउनमा पन्तको बलात्कारपछि हत्या गरिएको थियो अहिलेसम्म त्यस घटनाका दोषी पत्ता लाग्न सकेको छैन घटनाको अनुसन्धानका क्रममा प्रहरीले 100 भन्दा बढीको डिएनए परीक्षण समेत गरिसकेको छ त्यस्तै दर्शकबिन पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भव्य बनाउने तयारी भएको छ अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन अर्थात् भोलिदेखि अन्तर्राष्ट्रिय विमानस्थल विधित रूपमा सञ्चालन गर्न लागिएको हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उडेन कार्यालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य समारोह बीच विमानस्थलको उद्घाटन गर्नुहुनेछ
शुभारम्भ समारोहमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, उद्योगी तथा पर्यटकीय व्यवसायीहरूको बहुत सहभागिता रहने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशन विक्रम गौतमले बताउनुभयो। उहाँका अनुसार विमानस्थल उद्घाटनको सम्पूर्ण तयारीका काम अन्तिम चरणमा पुगेको छ। उहाँले भन्नुभयो, विमानस्थल उद्घाटन कार्यक्रमको अन्तिम तयारीमा छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण, प्रदेश सरकार, पोखरा महानगरपालिकाका पोखरा पर्यटक परिषद लगायत पर्यटन सङ्घ संस्थाको सहभागितामा उद्घाटन समारोह विशेष र भव्य हुनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार विमानस्थल उद्घाटनका दिन बिहान पहिलो उडानबाट विमानस्थल अवतरण गर्ने जहाजका चालक दल तथा यात्रुलाई फूलमालाले स्वागत गरिनेछ। त्यसै गरी बिहान 11 बजेपछि औपचारिक कार्यक्रम शुभारम्भ हुनेछ भने दिउँसो 2 बजेपछि सेलिब्रेसनको कार्यक्रम छ। पोखरा महानगरपालिकाका र पोखरा पर्यटक परिषदको समन्वयमा विभिन्न जात जातीयका झाँक्री पेसन सोला लगायतका कार्यक्रम साथ उद्घाटन समारोहलाई भव्य बनाइने निर्देशक गौतमले बताउनुभयो। त्यस्तै दर्शकबिन, आत्महत्या दुरुसाहन मुद्दाको झापामा सुदन संग्रौलालाई पूर्व क्षणका लागि थुनामा पठाइएको छ। काठमाडौँ बानेश्वर 27 वर्षीय पुष्पा नेउपाने धुम्बा राही स्थित संग्रौलाको घर अगाडि आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाह गरेकी थिइन्। जिल्ला अदालत काठमाडौँले संग्रौलालाई पूर्व क्षणका लागि थुनामा पठाएको हो। नुवाकोट स्थायी घर कि पुष्पाले गत मङ्सिर 18 गते साँझ धुम्बा राही स्थित संग्रौलाको घर नजिकै पेट्रोल खनाएर आत्मदाह गरेकी थिइन्। झापा घर भएका सुदन र पुष्पा बीच विवाह गर्ने भनेर इग्रिमेन्ट समेत भएको थियो। 17 वर्ष सुदानको परिवारले सुपारी फिर्ता गरी एकतर्फी रूपमा इग्रिमेन्ट तोडेपछि त्यसको भोलिपल्ट उनले आत्मदाह गरेकी थिइन्। सो घटनामा पुष्पाका आफन्त उत्तम नेउपाने संग्रौला विरुद्ध आत्महत्या दुरुसाहन अभियोगमा महानगरीय प्रहरी परिषद काठमाडौँमा जाहेरी दिएका थिए। उक्त जारी अनुसार प्रहरीले अनुसन्धान पुरा गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयले सुन्दर विरुद्ध पुस 13 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सो मुद्दाको सुनाई गर्दै जिल्ला अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद पराजुलीले उनलाई पुष्पाका लागि थुनामा पठाउने आदेश दिएका हुन्। बिहिबार साँझ उनलाई थुनामा पठाइएको महानगरीय प्रहरी परिषद काठमाडौँले जनाएको छ। त्यस्तै दर्शकबिन, बालिका तथा किशोरीमाथि हुने हिंसा, दुर्व्यवहार, बलात्कार जस्ता अपराध र विभेद अन्त्य गर्न सरकारवालाले आग्रह गरेका छन्। जागृति बाल तथा युवा सरकार नेपालको 18 साधारण सभाका अवसरमा आज आयोजित बालिका अधिकार संरक्षणमा सरकारवालाको भूमिका विषय छलफल कार्यान्वयनमा राष्ट्रिय महिला आयोगकी कार्यवाहक अध्यक्ष कृष्ण कुमारी फतिवडाले छोरीमाथि हुने सबै प्रकारका हिंसा विरुद्ध कानुनी सचेतना जगाएर दोषीमाथि कारवाही गर्नुपर्ने बताउनुभयो। अधिवक्ता इन्द्र तुलाधरले बालिकाको शिक्षा, स्वास्थ्य र संरक्षणमा ध्यान पुर्याउन नसकेका विषयलाई जोड दिँदै तिनै तहका सरकार र निकायमा लैङ्गिक मन्त्री नीति, कार्यक्रम, बजेट र त्यसको कार्यान्वयनको सुनिश्चितता हुनुपर्ने र त्यस्ता कार्यक्रममा नागरिक सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय बाल अधिकार परिषदका उपाध्यक्ष बम बहादुर बानिया, राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेल, राष्ट्रिय योजना आयोगका डाक्टर किरण रूपा खेती, राष्ट्रिय युवा परिषदका उपसचिव चन्दा थापा, सबिनका कार्यकारी निर्देशक सुमिमा तुलाधर देवचुली, नगरपालिकाका उपप्रमुख पार्वत्ता तिवारीले सरकारले बालिका तथा किशोरीमा लगानी बढाउनु पर्ने, उनीहरूको संरचनामा थप ध्यान दिनुपर्ने, बाल मन्त्री, युवा मन्त्री, लैङ्गिक मन्त्री अभियानलाई अघि बढाउनु पर्ने बताए। जागृति बाल तथा युवा सरकार नेपालका अध्यक्ष तिलोत्तम पौडेलले संस्थाबाट बालिका तथा किशोरी सूचना तथा स्रोत केन्द्र, बाल मन्त्री शासन प्रबन्धन, बाल श्रम आधुनिक दास्ता, हिंसा दुर्व्यवहारमा परेको उपधार बालिका शक्तिकरण, विद्यालय पोषण कार्यक्रम, विद्यालय भवन निर्माण कानुनी सहायता, युवा मन्त्री, स्थानीय शासन, जीविकोपार्जन सहित कार्य गरिँदै आएकाले त्यसमा साथ दिन आग्रह गरे।
कार्यक्रममा बालिका तथा किशोरीको संरक्षणका लागि योगदान पुर्याउने अभियन्ता मुस्कान खातुनलाई सम्मान गरिएको थियो भने समाज कल्याण परिषद सदस्य नारायण गिरी, युनिट डिबीकी विनिता कार्की, गैर सरकारी संस्था महासङ्घका महासचिव अर्जुन भट्टराई सहित 15 नागरिक गठन सञ्चालन, 8 विकासका साझेदार संस्था, 25 नागरिक सङ्गठन, किशोरी तथा किशोर सञ्चालक प्रतिनिधि, जनप्रतिनिधि, सञ्चारकर्मी सहित 100 बढीको सहभागिता रहेको थियो। कार्यक्रममा प्रतिनिधि सभा सदस्य कल्पना मिया, सोभिता गौतम, बिना लामा तथा बागमती प्रदेश सभा सदस्य उर्मिला अर्यालले बालिका तथा किशोरीको हक हित अधिकार संरक्षणको निम्ति ऐन कानुन निर्माण सुधार र कार्यान्वयनको निम्ति पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनीहरूलाई संस्थाले बालबालिका राष्ट्रिय गौरव हुन भने अभियानलाई स्थापित गर्न आग्रह समेत सम्मान समेत गरिएको थियो। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान गर्न प्रहरी नायक महानिरीक्षक डिआइजीको नेतृत्वमा अनुसन्धान समिति बनेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीकी डिआइजी दुर्गा सिंहको नेतृत्वमा 5 समिति बनेको नेपाल प्रहरीका प्रवक्ता डिआइजी टेक प्रसाद राईले जानकारी दिनुभयो। उनका अनुसार यस टोलीमा 1 चिकित्सक पनि छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यसको अनुसन्धान गर्न निर्देशन दिएसँगै नयाँ समिति बनाएर अनुसन्धान सुरु गरिएको डिआइजी राईले बताउनुभयो। गृहमन्त्री लामिछानेले शुक्रबार प्रहरी प्रधान कार्यालय नक्सालमा पुगेर यस घटनाको अनुसन्धानको प्रगति विवरणबारे बुझेका थिए। 2075 साउन 10 साथीको घरमा पर्न भन्दै गएकी भीमदत्त नगरपालिका 2 13 निर्मला भोलिपल्ट उखुबारीमा मृतक अवस्थामा फेला परेकी थिइन्। उनीमाथि बलात्कार भएको पोस्टमार्टम रिपोर्टले देखाएको थियो। निर्मलालाई बलात्कार गरी हत्या गरेको आशंकामा प्रहरीले स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरिएको थियो। विष्टले आफूले निर्मलाले हत्या गरेको स्वीकार गरेको प्रहरीको दावी थियो। तर निर्मलाको भजाइनल स्वाबको नमुनासँग विष्टको डिएनए नमिलेपछि उनलाई छोडिएको थियो। गत सोमबार पदभार ग्रहण गरेसँगै गृहमन्त्री लामिछानेले निर्मला पन्तलाई न्याय दिलाउन अधिकतम पहल गर्ने निर्णय गरेका थिए। त्यस्तै दर्शकबिन, थाइल्यान्डको सिमानामा रहेको कम्बोडियाको पाइपेट सहरको ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा भएको आगलागीमा परेर झापा वीरता मोडका निराकट पाण्डेको ज्यान गुमाएका छन्। निराकट थाइल्यान्डबाट घुम्न भनेर कम्बोडिया पुगेका थिए। उनी होटलको 12 तालामा बसेका थिए। आगलागी भएपछि होटलबाट बाहिर निस्कने खोजे पनि उनी असमर्थ भएका थिए। आगलागी भएर होटलमा थुनिएका बेला निराकाशसँग उनका दाजु निरज पाण्डे र परिवारका सदस्यले 4